आदरणीय प्रिय भाई सभाध्यक्ष महोदय भाई रमेश यहाँ उपस्थित होभएका सम्पूर्ण सज्जनवर्ग, यो छोटो छ मेरो संक्षेपमा कि 10 वर्ष नआएको मैले विश्वासदीप टिएला भाइसँग सम्पर्क भएको, वर्षमा एकपल्ट दुईपल्ट सधैँ भएको छ। एकपल्ट त मलाई बेलायतसम्म निम्त गर्नुभयो, त्यहाँ भेट भयो, केदार भाइसँग त्यहाँ भेट भयो, अरू त्यहाँ भेट भएका साथीहरूसँग मेरो भेट भयो र हरेक वर्ष उहाँले सुरुमा एकदम कसिएर साहित्यको आफ्नै सिर्जनाको मात्रै लक्ष्य लिएर आउनुभएको थियो, दुई चारवटा बडो राम्रा किताबहरू पनि निकाल चारवटा किताब निकाल्नु भयो, त्यस पछाडि निजी रचनाबाट विश्वास भए अलिकति एउटा सामूहिकतातिर जानुभयो। सामूहिकता भनेको यो शाखा खोल्ने काम अलिक पछि भयो, उपशाखाहरू खोल्नु पर्यो, यो केन्द्र भयो र यसमा विभिन्न किसिमका विभिन्न धारणाका विभिन्न विचारका व्यक्तिहरू लिएर साहित्य सेवामा लाग्नुभएको छ। र उहाँको चाहिँ दुईवटा कुरा छन्, किनभनेदेखि एउटा चाहिँ नि साहित्य गर्ने साहित्यमा लाग्ने, अर्को यो समाज सेवामा पनि उहाँको अभिरुचि छ, किनभने 2011 गरेको एउटा समाजसेवा नै भनौँ साहित्यमा जोडिएको अन्तर्राष्ट्रिय स्तरको 200-225 कविताहरू गराएर यो चाहिँ इमेल मार्फत यहाँ ल्याएर अनि ती कविताको चाहिँ अडियो यहाँ ल्याएर हामीले सुनेर मूल्याङ्कन गर्नुपर्ने भयो। दुई तिनजनाले कस्तो नौलो र आश्चर्य पनि लागेको थियो मलाई त्यसमा, उहाँले सिकाउनुहरू मैले गर्थेँ तर त्यस्तो किसिमको त्यो इभ्यालुएसन गर्ने त्यस्तो टेक्निक त थिएन र त्यो नौलो कुरा थियो। यहाँ अहिले यसपालि त ताप्लेजुङको साथीहरूले उहाँ चाहिँ मोती जयन्तीमा कविता वाचन गरेर त्यहाँबाट यहाँ सिडी पठाए अनि हामीले यहाँ मूल्याङ्कन गऱ्यौँ, त्यस्तो दिन पनि यहाँनिर अहिले आइरहेको छ। यस्तो नयाँ नयाँ सोच गर्ने मान्छे अरू वर्ष पनि कहिले चाहिँ अनलाइन पत्रिका नेटवर्कलाई त्यस्तोमा काम गर्नेहरूलाई पुरस्कार गर्ने, कहिले कसलाई पुरस्कार गर्ने, हरेक साल केही न केही गर्ने, यस्तो उहाँको छ। र यो आजको भएको यस्तो यो हाम्रो बस्नेत भाइ हुनुभयो, उहाँ यहाँ भाइ हुनुभयो, यी बहिनीहरू यस्तो किसिमको प्रतिभाशाली प्रतिभा नभनौँ वीर भनौँ समयमा कुरो बुझ्ने र ठुलो सङ्कटको बेला मानव जातिलाई जोगाउनमा लाग्नुभएका उहाँहरूलाई कसरी उहाँले कुन सूत्रबाट चिनेर आज पुरस्कार सम्मान गर्नुभयो, यो ठुलो एउटा राष्ट्रले गर्ने काम उहाँले गर्नुभएको छ, हामी धेरै नै खुसी छौँ। ठुल्ठुलो संस्थाले गर्ने काम गर्नुभएको छ, उहाँ एकजना व्यक्तिको भिजन र तपाईँहरू यसमा लाग्नु भएको, रुसका भाइसँग गोविन्द भाइसँग मेरो रुसमै भेट भयो र उहाँ पनि यसमा लाग्नु भएको छ र उहाँले गरेको नेतृत्व देखेर म ज्यादै नै प्रभावित छु। मुख्य मन चाहिँ उहाँको साहित्यमा छ, साहित्य सँगसँगै यो संस्थालाई केही शुभनाम आउने काम पनि होस् भनिकन उहाँले गर्नुभएको, शेष घरिजीलाई सम्मान गर्नु त्यत्रो व्यक्तित्वलाई र उहाँका बहुमुखी कामहरूमध्येको एउटा हो। आज धेरै यस्तो अवसरमा उहाँले हरेक वर्ष बोलाउनुहुन्छ, अनि आपतमा थोरै समयमा बोलाउनुहुन्छ तर म नआइसक्दिनँ, मेरो एउटा कमजोरी छ, किनभने उहाँले गरेको म देख्दैछु र विगत 7-8 वर्षदेखि त ढुक्कै नै उहाँले जहिले अब त्यहाँ पहिले आएर सुरुमा काम गर्नुभयो, सुरुको पनि देखियो पछिको पनि देखियो, गर्दै गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गर्नुभयो, यहाँ आयौँ र उहाँले त्यो छापिदिनु हो जुन पुरस्कार जुन किताब मैले विश्व साहित्यतिर जाँदैछ जसले मदन पुरस्कार प्राप्त गर्यो र उहाँ चाहिँ अर्काको एउटा नौलो कुराको भलो गर्ने साहित्यमै लाग्ने चिन्तक पनि हुनुहुन्छ, उहाँलाई राम्रो सल्लाह र मार्गनिर्देश चाहिएको छ, उहाँलाई स्वार्थ छैन, मैले यति चाहिँ मेरो छ, कहिलेकाहीँ ढङ्ग बुद्धि पुग्दैन होला अब कुरा, तर निस्वार्थ मान्छे एकजनाले यत्रो गर्नु सक्छ भने अरू धेरैले गर्दा कति हुन्छ होला, मलाई धेरै खुसी लागेको छ। र आजको उहाँ आचार्यजी पराजुली भाइ उहाँको कविता बडो सुरुमै मलाई बडो उत्साह कस्तो त्यो स्थानलाई जोडेर कैरालीको त जोडेर एउटा भावुक पार्ने कविता जोड्नुभयो, त्यो एउटा खुसी लाग्यो। मेरो फिल्मको प्रतिभा यहाँ आज आएर यहाँ गाउँदा हुने, अस्तिको पालि कविता सुनेको मैले होइन त सुने उर्लाबारीमा होइन कि कसो हो उर्लाबारीमा पनि उहाँको उसँग कविता वाचनमा गएको त्यो सुने, आज उहाँ आएर मेरो जिल्लाले जितेकोले झन् साह्रो मलाई धेरै मन फुर्ती उत्पन्न भएको छ। फर्स्ट भएको भने यो खबिसाको छैन मलाई, दसैँ नै उज्यालो भयो मेरो लागि त
अनि त्यस उसले होइन के गरेर त्यस्तो भएको छ र त्यस पछाडि पनि जो आज सम्मानित पुरस्कृत अरू शुभनामहरू सुयशकर्मीहरूको अगाडि विशेष भाइले भन्दा हुने दसैँको पूजा आज पनि छोडेर म फालेर आएको हुँ यति तपाईँहरूको अगाडि यति बोल्न यति भेट्नुभएको त म हर्षित छु फेरि फेरि पनि भाइको काम अगाडि बढिराखोस् यो सङ्घलाई अगाडि बढाइराखौँ हामी सबैले मूल त साहित्यिक हो साहित्यिक पछाडि अरू अरू पनि उहाँले गर्नुहुन्छ त्यो भन्ने कुरा यति भन्दै म आज यहीँ बिदा माग्छु धन्यवाद पीरती को डुंगा तिंजुरे को